श्रद्धालु प्रिय श्रोतागण, हामीहरू श्री स्वस्थानी माताको कथा श्रवण गर्न जाँदैछौँ। कृपया सबैले एकचित्त भएर मनलाई शान्त बनाएर आँखा बन्द गरेर माता पार्वतीको चित्रलाई आफ्नो हृदय पटलमा ध्यान गर्नुहोस्, प्रार्थना गर्नुहोस्। हे माते, हे स्वस्थानी माते, हाम्रो दुःख हरण गरिदिनुहोस्, हाम्रो कष्ट हरण गरिदिनुहोस्, हाम्रो सुख शान्ति समृद्धि जीवनमा प्राप्त भइराखोस्, तपाईको कृपा हामीलाई भइराखोस्। यस्तो भावनासहित सबैले हातमा पुष्प लिगौँ र माताको ध्यान गरौँ। प्रार्थना। ओम नमः शिवाय। ओम श्री स्वस्थानी देव्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनी यस्यां तं न विदुः सुरासुरगणा। देवाय तस्मै नमः। श्रीमद्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्, ततो जयमुदीरयेत्। अथ त्रयोदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र पार्वतीले श्री विष्णुका उपदेश अनुसार सखी समेत भई हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवजीको पूजा गर्न लागिन्। महिना दिन पुरा भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको विधिपूर्वक पूजा ध्यान जप र स्तोत्र पाठ गर्न लागिन्। देवराज इन्द्रले त्यो समाचार पाएर देवताहरूसित भने, हे देवता हो, अब पापिष्ट तारकासुरको नाश हुने समय आयो, किनकि हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाएपछि उनका गर्भबाट पुत्र जन्मनेछन्। तिनै कुमारले हाम्रो शत्रु तारकासुर दैत्यलाई मारिदिनेछन् अनि हामी अमरावती प्राप्त गरी राज्य सुख भोगौँला। फेरि श्री महादेवजी सतीदेवी मर्नाले शोक गर्दै सम्पूर्ण पृथ्वी भ्रमण गरिसकेर उत्तरापन्थमा काम क्रोध लोभ मोह त्यागी सम्पूर्ण इन्द्रिय रोकी तिनै नेत्र बन्द गरी केवल परब्रह्ममा चित्त लगाएर ठुलो कष्टले तपस्या गरिरहेका छन्। अतः श्री महादेवजीलाई तपस्याबाट च्युत गराई फेरि काम क्रोध लोभ मोहबाट ल्याउने उपाय के छ? यति सुरराजले भनेको सुनि देवताहरूले भने, हे देवेन्द्र, यो काम गर्न कामदेव बाहेक अरू को सक्ला? अतः कामदेव गई महादेवजीको हृदयमा काम बाण प्रहार गरेर आउन्। यति देवताहरूको कथन सुनि देवेन्द्रले स्वीकार गरी कामदेवलाई डाक्न तुरन्त वायुलाई पठाए। वायु पनि तत्काल गएर कामदेवलाई इन्द्रको आज्ञा सुनाई लिएर आए। अनि कामदेवले इन्द्रलाई मलाई के कामले डाक्नुभयो भनी सोधेपछि इन्द्रले भन्दछन्, हे कामदेव, सतीदेवी
मर्नाले श्री महादेवजी उत्तरापन्थमा गई काम क्रोध लोभ मोह त्यागी सम्पूर्ण इन्द्रिय रोकेर परब्रह्ममा चित्त लगाई तपस्या गरिरहेका छन्। श्री महादेव बिना यो संसारको रक्षा कसले गर्ला? अत तिमी त्यहाँ गई श्री महादेवलाई काम बाण हानी फेरि काम क्रोध लोभ मोहमा ल्याऊ। यति सुरेन्द्रको आज्ञा सुनि हुन्छ भने आफ्नी पत्नी रति समेत भई उत्तरापन्थमा गए। हे अगस्त्य मुनि, कामदेव त्यहाँ पुगेर पहिले शिवलाई साष्टाङ्ग दण्डवत गरी सुरराजको आज्ञाले कामबाण कानसम्म खैँची मर्म स्थान ताकेर प्रहार गरे। अनि श्री महादेवले थाहा पाएर सहसा आँखा उदारेर हेर्न साथ तिनै नेत्रबाट अग्निका ज्वाला निस्की कामदेवलाई भस्म पारिदियो। तब कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखि अनेक प्रकारले शोक गर्दै शिवजीका पाउमा परेर बिन्ती गर्न लागिन्, हे प्रभु, यो अपराध मेरा स्वामीको होइन, देवराजको आज्ञाले हजुरको हृदयमा कामबाण प्रहार गरेको हो। हे जगदीश्वर, मदेखि प्रसन्न भई स्वामी दान दिनुहोस्। हे शम्भो, हे दुष्टजनको संहार र साधुजनको संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। हजुरको स्तुति गर्न शेषनाग र सरस्वतीले पनि सक्दैनन् भने म कसरी सक्नेछु? हे भक्तवत्सल, मलाई विधवा नतुल्याई मेरा स्वामीको जीवन दान दिएर सन्तुष्ट पार्नुहोस्। रतिले त्यसरी स्तुति गरेको सुनि श्री महादेवलाई दया लाग्यो र आज्ञा गर्नुभयो, हे रति, यस जन्ममा अब तिमी स्वामी पाउन सक्दिनौ। द्वापर युगको अन्त्यमा विष्णु भगवानले अवतार लिनेछन्। तिम्रो स्वामी तिनै कृष्णका पुत्र प्रद्युम्न भएर जन्म लिनेछन् अनि तिमी दुवैको भेट होला। अहिले दुःख नमानी घर जाऊ। श्री महादेवले यति आज्ञा भएको सुनि रतिले जो आज्ञा भनी शिवजीलाई दण्डवत प्रणाम गरी घरतिर फर्किरी भइन्। त्यसपछि श्री महादेवले सतीदेवीलाई सम्झी कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गर्दा हिमालय पर्वतकी पुत्री पार्वती भएर जन्मी श्री महादेव स्वामी पाउँ भनी नाना तीर्थ व्रत तप जप आदि गरेको र विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको थाहा पाएर अब तिनको चरित्र हेर्दछु भनी देवेन्द्रको रूप धारण गरी हतारमा बज्रली ऐरावत हात्तीमा चढेर पार्वतीले व्रत गरेको स्थानमा पुग्नुभयो। श्री महादेव कस्तो समयमा त्यहाँ पुग्नुभयो भने सम्पूर्ण व्रत गरिसकी हातमा अर्घ लिएर, हे ईश्वरी निरञ्जन निराकार रूप, हजुरलाई कोटि कोटि नमस्कार। सम्पूर्ण व्रत पनि तिमी, सृष्टि स्थिति संहार गर्ने पनि तिमी, पञ्चमहाभूत पनि तिमी, सत्वरजतम पनि तिमी, यो समस्त ब्रह्माण्डमा आत्मस्वरूप भएकी र आदिशक्ति पनि तिमी, कालस्वरूप पनि तिमी, आदि मध्य र अन्त्य पनि तिमी, यस्ती अव्यक्त स्वरूप भएकी तिम्रो गुणगान गर्न शेष र सरस्वतीले पनि नसकेको म कसरी सक्नेछु? मेरो पूजाले प्रसन्न हुनुहोस् भनी अनेक प्रार्थना गरेर प्रसाद झिक्न लागेको बेलामा इन्द्रस्वरूप श्री महादेवजी पुग्नुभयो। तब पार्वतीले देखेर यथायोग्य सत्कार गरी, हे देवराज, के कामले आउनुभयो? आज्ञा होस् भनी र इन्द्रस्वरूप श्री महादेवजी आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। श्री महादेवजी स्वामी पाउन् भनी यो व्रत गर्यौ, तर ती महादेवजी कस्ता छन् भने बौलाहा जस्ता, महानिर्धिनी नागका गहना लगाएका, बाघको छाला कम्मरमा बेरेका, भूत प्रेत प्रथम गण साथमा लिई बुढो गोरुमा चढेका, दाहिने हातमा डमरू र बायाँ हातमा त्रिशूल लिएका, विषभाङ धतुरो खाई निर्लज्ज झैँ डुल्ने र अघोर मूर्ति भई शमशानमा वास गर्ने तिमी भने यस्ती परम सुन्दरीलाई त्यस्ता श्री महादेवजी स्वामी कदापि योग्य छैनन्। म सम्पूर्ण देवताको राजा, बरु मलाई स्वामी तुल्लाई स्वर्गकी रानी भएर अलभ्य सुख भोग गर। यति इन्द्रस्वरूप श्री महादेवजीले आज्ञा भएको सुनि पार्वती रिसले चुर भई भन्न लागिन्, हे पापिष्ट इन्द्र, मैले यस्तो श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको स्थानमा आएर श्री महादेवजीको निन्दा गर्यौ, म यो सहन सक्दिनँ। अब म तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन् र इन्द्रस्वरूप महादेव डराए, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्रको रूप धारण गरेर आएको हुँ। धन्य तिम्रो भक्ति, तिम्रो तपस्याले म सन्तुष्ट भएँ भनी ज्योतिष स्वरूपले आफ्नो दर्शन दिनुभयो। अनि पछि पार्वतीले प्रसन्न भएर साष्टाङ्ग दण्डवत गरी बिन्ती गर्न लागिन्, हे जगदीश्वर, हजुरको आज्ञा र विष्णुको उपदेश र श्री स्वस्थानी परमेश्वरीको दिव्य प्रभावले आज हजुरको दर्शन पाएँ। अब यो स्वस्थानीको प्रसाद हजुरलाई दिन हाम्रो विवाह भएको छैन, के गर्ने भनिन् र त्यसपछि पार्वतीलाई कन्यादान लिन भनी शिवजी तिनैको साथमा हिमालय कहाँ पुग्नुभयो। श्री महादेवजीको दर्शन पाई गिरिराज प्रसन्न भएर विवाहको सामग्री तयार पार्न लगाई गुरु बृहस्पति ऋषि ज्योतिषीहरू डाकी
विचार गराउँदा वैशाख शुक्ल अक्षय तृतीयाको दिन निश्चय भयो र देवता यक्ष गन्धर्व किन्नर अप्सरा सबैलाई निमन्त्रणा दिए। यज्ञका आचार्य स्वयं ब्रह्मा थिए। छोरी पार्वतीलाई रानी मेनकाले नाना वस्त्र अलङ्कार पहिराई श्रृङ्गार गरिदिन्। त्यसबेला पार्वतीजीको जस्तो सौन्दर्य त्रिलोकमा कसैको पनि थिएन। अनेक मङ्गल गीत वाद्यका साथ हिमालय पर्वतले तिलकुसली छोरीको हात समाते। मेनकाले सुवर्णको कमण्डलले गङ्गाजल हालिन्। सङ्कल्प भन्दा श्री महादेवजीको गोत्र सोधे, हे ईश्वर, यस शुभ लग्नमा म आफ्नी पुत्री कन्यादान दिन तयार छु। हजुरको गोत्र के हो? बिना गोत्रले गरेको काम अधुरो हुन्छ र शुभ कर्मको फल पनि प्राप्त हुँदैन भनी शास्त्रहरूको कथन छ। हिमालयको यस्तो वचन सुनि श्री महादेवजी केही पनि उत्तर दिन नसके लाज मानी अधोमुख गरिरहनु भयो। हिमालयले पनि पार्वतीको हात समाती महादेवको मुखमा हेरिरहे। विष्णु प्रवृत्ति समस्त देवता यक्ष किन्नर गन्धर्व दैत्यनाग आदि कसैले पनि यो त्यसै हो भन्न सकेनन्। त्यसै मौकामा नारद मुनि सती देवीका हाडको यन्त्र बनाई शिवगीत गाउँदै हिमालय कहाँ आइपुगे र सबै कुरा सुनेपछि भने, हे गिरिराज, जो सम्पूर्ण ब्रह्माण्डको सृष्टि स्थिति संहार गर्दछन्, जो अहिले एउटै छन् तापनि आफ्नो मायाले ब्रह्मा विष्णु महेश 3 रूपमा बन्दछन्। आदि पुरुष यिनै हुन्। यिनका मातापिता पनि छैनन्, जात पनि छैन र गोत्र पनि छैन। सर्वव्यापी पनि यिनै, 33 कोटी देवता पनि यिनै, मातापिता पनि यिनै। फेरि 14 भुवनमा भएका समस्त जीवात्माका हृदयमा बसेर पाप पुण्यको साक्षी भइरहेका पनि यिनै, निरञ्जन निराकार पनि यिनै। यस्ता ईश्वरको महिमा वर्णन गर्न 1000 जिब्रा भएका शेषनाग र सरस्वतीले पनि नसकेको म कसरी सकुला? अत शङ्का नमानी जगदीश्वर श्री महादेवजीलाई आफ्नो छोरी पार्वती कन्यादान देऊ। नारद मुनिले यति भनेको सुनि सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर नाग आदिले नारद मुनिले सत्य भने भन्दै समर्थन गरे। अनि हिमालयले श्री महादेवजीलाई पार्वती कन्यादान दिए। पार्वतीजीले श्री महादेवजीको गलामा फुलको माला पहिराइदिन् र 3 पल्ट प्रदक्षिणा गरिन्, पाउमा ढोगिदिन्। हिमालयले पनि आएका जति सबै देवता यक्ष गन्धर्व किन्नर दैत्यनाग आदिलाई भोजन गराई यथायोग्य दक्षिणा दिए। त्यसपछि सबैले हिमालयसित भने, हे हिमालय, तिमी धन्य रहेछौ। तिमी झैँ भाग्यमानी 7 द्वीप 9 खण्डमा पनि हुन दुर्लभ छ। तिमीले संसारमा जन्म लिएको सफल भयो, किनभने जुन जगदीश्वर श्री महादेवजीलाई कठोर तपस्याले पनि दर्शन गर्न पाउन्नन्, उनीलाई ज्वाइँ रूपमा पायौ। हामी कृतार्थ भयौँ। अब बिदा पाए आफ्ना आफ्ना आश्रममा जाने थियौँ। सबैले यति भनेपछि हिमालयले आदरपूर्वक बिदा दिएर सबै आफ्ना आश्रममा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां पार्वती विवाह वर्णनम नाम 13ओऽध्याय। आउनुहोस् भक्त सज्जन वृन्द, अब हामी गर्छौँ पुष्पाञ्जली। सबैले पुष्प ल्याउँ, फुल ल्याउँ र माता स्वस्थानीको फेरि एकपटक एकचित्त भएर ध्यान गरौँ। माता स्वस्थानीले हाम्रा सम्पूर्ण दुःख कष्टहरू दूर गरिदिनुहुनेछ। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोदार कथा प्रसंग या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा
या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी दिव्यार्पणमस्तु।